स्पोन्सर्ड बाई तपाईको सपनाको घरलाई विपन्नमा परिवर्तन गर्न सम्झिनुहोस् तामिर कन्सल्ट्यान्ट एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौ, त्यो पनि तोकेको समय भित्र नै। तामिर कन्सल्ट्यान्ट एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, सनिहाट रोड, विराटनगर। नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा आज आठौं पटक मन्त्री परिषद विस्तार। काङ्ग्रेसका एनपी साउथ परराष्ट्र मन्त्रीमा र नेकपा एसकी नेत्री चन्दा चौपाई भौतिक पूर्वाधार राज्य मन्त्रीमा नियुक्त। सरकार अझै अप्रो, प्रधानमन्त्री प्रचण्डसँग अझै चार मन्त्रालय बाँकी। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी शुरू गरिहाल्ने। आजै शपथ लिई पदबहाली गरेका नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदको भनाई, नेपाल शान्तिपूर्ण मुलुक रहेको र संसारका सबै देशसँग सुमधुर सम्बन्ध रहेको जिकिर। वैशाख अन्तिम साता प्रधानमन्त्री प्रचण्डको हुन सक्ने भारत भ्रमणको एजेन्डा बनाउन भारतको रक्सौलदेखि काठमाडौँसम्मको विद्युतीय रेल मार्गको डिपिआर तयार। भ्रमणका लागि कूटनैतिक र अनौपचारिक स्तरबाट भएका छलफलद्वारा एजेन्डाहरू तयार। केही दिनभित्रमा माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाका बीचमा मोर्चा बन्ने। एकीकृत समाजवादी प्रमुख सचेतक मेटमणि चौधरीको दावी, मोर्चाले सकारात्मक रूप लिएमा पार्टी एकतासम्म हुने सम्भावना रहेको जिकिर। नेपाल आर्थिक रूपमा श्रीलङ्का र पाकिस्तान जस्तो नहुने, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको दावी। नेपालमा अझै 11 महिनालाई पुग्ने विदेशी मुद्रा रहेकोले आत्ती हाल्नुपर्ने अवस्था नरहेको जिकिर। प्रतिनिधि सभा नियमावलीमा आधारित भएर संसदमा आफ्नो अभिव्यक्ति दिन सांसदलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आग्रह। विषयवस्तु र प्रतिनिधि सभा नियमावलीमा आधारित भएर आफ्ना भनाइहरू राख्न सांसदहरूलाई सचेत। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा समसामयिक विषयमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। कास्कीको सेती नदीको जोखिम क्षेत्रमा सर्वसाधारण दुर्घटनामा पर्ने क्रम बढेकाले नदी किनार वरपर तारबार गर्न सांसद विद्या भट्टराईको माग। संसदमा प्रधानमन्त्री प्रचण्ड हराएको भन्दै एमाले सांसद रघुजी पन्तले सुनाए व्यङ्ग्यात्मक सूचना। प्रहरीले मानिस हराएको सूचना निकाल्ने शैलीमा अन्तिम पटक बालबाटा छेउछाउ देखिएको भन्दै पन्तको व्यङ्ग्य। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकमाथि आफूहरूले राखेको संशोधनमाथि संसदमा छलफल गर्न काङ्ग्रेसकी सांसद मैना कार्कीको माग। विधेयकमाथि दफावार छलफल सदनमै गर्ने कि संसदीय विषयगत समिति गठन गरेर छलफल गर्ने भन्नेमा दलहरू विभाजित। गएको चैत 29 गते 162 सांसदले संसदमा हाजिर गरेकामा अन्तिममा 61 जना सांसद मात्र रहेको उल्लेख गर्दै तिथि बसाल्ने ठाउँमै यस्तो हुँदा के सन्देश जाला भनी सांसद हरि ढकालले गरे प्रश्न। बेलुकी बैठक सकिएपछि मात्र सांसदले हाजिर गर्ने व्यवस्था गर्न माग। बीपी राजमार्गमा गएको चैत 29 गते जीप दुर्घटनामा 4 भारतीयको ज्यान गएको भन्दै राजमार्गमा दैनिक 10,000 सवारी गुर्दा समस्या आएकाले समाधान गर्न सांसद लेखनाथ दाहालको माग। 8 किलोमिटरको सुरुङ बनाएर छिटो एवं कम खर्चमा यात्रा गर्न सकिने भन्दै ध्यान आकर्षण। चिकित्सा शिक्षामा योग्यता अनुसारको भर्नाक्रमलाई पन्छाएर स्वास्थ्य मन्त्रालयले कार्यविधि बनाउँदा समस्या आएकाले सुधार गर्न सांसद डाक्टर तोषिमा कार्कीको माग। स्वास्थ्य संयन्त्रलाई क्षति हुनबाट बचाउन पनि योग्यता क्रम अनुसारको कार्यविधि हुनुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डले संसदभन्दा बाहिर व्यवस्था उल्ट्याउन खोजेको भनी भाषण गरेकोमा सांसद ठाकुर गैरेको आपत्ति। यस्तो विषय संसदमा आएर राख्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव। मानव बेसबिखनमा संलग्नलाई कारवाही गर्नुपर्नेमा सांसद मेटमणि चौधरीको जोड। काठमाडौँ विश्वमै फोहोर शहरमा परिणत हुँदा क्यान्सर लगायत रोगका बिरामी बढेकाले राजधानीमा प्रदूषणको समस्या समाधान गर्न सांसद प्रेम सुवालको माग। राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा निजी विदेशी कम्पनीलाई दिने निर्णय आपत्तिजनक भएको सांसद चित्रबहादुर केसीको तर्क। 7 दिनभित्र बोलपत्र गरेर गरिएको निर्णय अवैध रहेको भन्दै नयाँ पार्टीले पनि पुरानै शैलीमा काम गरेको आरोप। बाँदर आतंक नियन्त्रण गर्न काङ्ग्रेस सांसद रामहरि खतिवडाद्वारा सरकारवाला निकायको ध्यान आकर्षण। श्रीलङ्काले बाँदर चीनतिर निकासी गरेको भन्दै नेपालमा पनि कि बाँदर निकासी गर्न कि मार्ने अनुमति दिन आग्रह। सिन्धुलीबाट कटारी निस्कने सड़कको ठेक्का भएको 3 वर्ष बिते पनि वनका कारण काम रोकिएको भन्दै 1,00,000 नागरिकको समस्या समाधान गर्न सांसद श्याम कुमार घिमिरेको माग। वन ऐनलाई सार्वजनिक हितमा उपयोग गर्दा सहज हुने गरी संशोधन गर्न आग्रह। गोर्खा र धादिङको सिमानामा पर्ने बुढी गण्डकी जलाशय युक्त आयोजना आगामी आर्थिक वर्षदेखि निर्माण शुरू हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। वर्तमान सरकार जनताले अनुभूति गर्ने गरी विकास निर्माणका काम अघि बढाउन प्रतिबद्ध रहेको समेत स्पष्टोक्ति। चितवन क्षेत्र नम्बर 2 गत मङ्सिरको जस्तो परिणाम आए फेरि उपचुनाव हुन सक्ने एमालेका सचिव योगेश भट्टराईको दावी। राष्ट्रपा सभापति रवि लामिछानेले देशको कानून उल्लङ्घन गर्दा उपचुनाव गर्नु परेको टिप्पणी।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले पूर्ण कार्यकाल काम गर्ने काङ्ग्रेसका सहमहामन्त्री तथा सांसद जीवन परियारको भनाई दलहरूका बीचमा भएको सहमति कार्यान्वयन हुने जिकिर वैशाख 10 पछि मन्त्री परिषदले पूर्णता पाउने दावी पार्टीभित्र देखा परेका कमी कमजोरीलाई शुद्धिकरण गर्दै जनअपेक्षा पूरा गर्नुपर्ने काङ्ग्रेस नेता प्रकाश मानसिंहको भनाई जनताले काङ्ग्रेसका अहिलेका नेताहरूलाई संस्थापक नेताहरूसँग तुलना गरेर हेर्ने गरेकाले भरोसा योग्य पार्टी बनाउनु पर्नेमा जोड सुदूरपश्चिम प्रदेशका नदीमा नेपाल र भारत दुई देशको संयुक्त लगानीबाट विद्युत उत्पादन गर्नुपर्ने मुख्यमन्त्री कमल बहादुर शाहको भनाई नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्ध जस्तै आर्थिक सम्बन्ध पनि बलियो हुनुपर्नेमा जोड समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ सरकारद्वारा आजदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु विगतका वर्षहरूमा गरिएका प्रयासबाट भर्ना दर उत्साहजनक रहेको यद्यपि विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउन नसकिएको शिक्षा मन्त्रालयको भनाई पछिल्लो 24 घण्टामा 1604 नमुना मध्ये थप 900 जनामा कोरोना संक्रमण पुष्टि आजै 50 जना डिस्चार्ज हुँदा सक्रिय संक्रमितको संख्या 377 पुग्यो 12587 जनाले लगाए खोप सेती प्रादेशिक अस्पतालमा उपचाररत कञ्चनपुरकी 73 वर्षीय कोविड संक्रमित महिलाको मृत्यु मुटुको बिरामी रहेकी वृद्धा कोरोना पुष्टि भई आईसीयूमा उपचाररत रहेकोमा आज बिहान मृत्यु भएको अस्पतालको जानकारी कोरोना बढेसँगै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या बढ्न थाल्यो कोरोनाको बुस्टर मात्र नलगाएकाहरूले बेलैमा बुस्टर लगाउन चिकित्सकहरूको पनि आग्रह सेती नदीको खोजमा खसेकी पोखराकी बालिका स्मृति पराजुलीको मृत्यु शनिबार साथीहरूसँग सेती नजिक खेल्न जाँदा खोजमा 200 मिटर तल खसेको 2 घण्टापछि उद्धार गरी अस्पताल पुर्याइए पनि ज्यान बचाउन सकिएन पाँच थरको याङबर गाउँपालिकाको च्याङ थापुमा भारतको सिक्किमबाट घुम्न आएका एक पर्यटक केशव गुरुङको लडेर ज्यान गयो गुरुङको शव र सिक्किमका अन्य 4 जना पर्यटकलाई सदरमुकाम फिदिम ल्याइएको प्रहरीको भनाई रुकुम पश्चिममा वैशाख 1 गतेदेखि हराइरहेका 5 बालक 2 दिनपछि फेला परिवारका सबै सदस्यहरू नयाँ वर्ष मनाउन घर बाहिर गएको मौका छोपेर ती 5 बालकहरू सल्लाह गरेरै घरबाट भागेको प्रहरीको भनाई बैतडीको दोगडा केदार गाउँपालिका 8 काला गाउँका अन्दाजी 37 वर्षीय वासुदेव जोशीको हत्या धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीको भनाई रौतहटको गढीमाई नगरपालिकामा जमिन सम्बन्धी विवादमा गोली प्रहार हुँदा स्थानीय राजकुमार राय यादवको मृत्यु अन्य 3 घाइते घटनामा संलग्न रहेको आशंकामा 5 जना नियन्त्रणमा गोली कसले चलायो भन्ने अनुसन्धान जारी कञ्चनपुरमा 80 वर्षीय वृद्धा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 40 वर्षीय मुकेश छेत्री पक्राउ वृद्धालाई जबरजस्ती करणी गरेको उजुरीको आधारमा पक्राउ गरी थप अनुसन्धान जारी मोटरसाइकल अनियन्त्रित भएर कञ्चनपुरमा दुर्घटनामा परेर 22 वर्षीय राम बहादुर चौधरीको मृत्यु सोही घटनामा गम्भीर घाइते भएका एकको उपचार हुँदै नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकलाई कामबाट निष्कासित गरेको भन्दै कर्मचारीको धरनासहित विरोध प्रदर्शन लामो समय काम गरेकाहरूलाई सरकारी निकायले स्वेच्छाचारी ढंगबाट हटाएको भन्दै पुनःबहालीको माग विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा 2 साहसी पर्वतारोही तेन्जिङ नोर्गे सेपा र सर एडमन्ड हिलारीले मानवले पहिलो पटक पाइला टेकेको 70 वर्ष पूरा हुँदै सो आरोहणलाई स्मरण गर्दै आगामी मे 29 तारिकमा प्लाटिनम जुब्ली मनाउने पर्वतारोहण संघको निर्णय डढेलोका कारण काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढ्यो काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित शहर वायु प्रदूषण बढ्नुमा मौसमी अवस्थासँगै डढेलो मुख्य कारण रहेको वातावरण विज्ञहरूको तर्क डढेलो धुवा धुलो लगायतका कारण प्रदूषण बढ्दा भिजिबिलिटी कम भई आन्तरिक उडान प्रभावित पोखरा भरतपुर र संखुवासभाको तुम्लिङ टारमा भने अहिले पनि उडान अवतरण हुन सकेन मौसम सफा भएपछि मात्रै उडान हुने विमानस्थल कार्यालयको भनाई सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसहित 9 जना विरुद्ध 2,69,40,00,000 रुपियाँ बिगो माग गरेर अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर सेक्युरिटी प्रिन्टिङ प्रेसका उपकरण खरिद गर्दा राज्य कोषमा करोडौं रुपियाँ नोक्सानी पुर्याएको आरोप सामाजिक सञ्जालबाट फिल्मको पाइरेसी भइरहेको भन्दै अहिले हलमा प्रदर्शन भइरहेको जारीका निर्माताले दिए 32 वटा एकाउन्ट विरुद्ध प्रहरीमा उजुरी निर्मातालाई आर्थिक नोक्सान भएकाले पाइरेसीमा संलग्नको अनुसन्धान गरी क्षतिपूर्ति दिलाइदिन समेत माग साउदीले पनि 3 महिना अवधिको लागि अस्थायी कामदार भिजा कार्यक्रम ल्यायो भिजा बिना कागजात र बिना श्रम प्रक्रिया सजिलै लिन सकिने समय सकिए आवश्यकता अनुसार फेरि त्यति नै अवधिको लागि भिजाको म्याद थप्न पाइने आयकर र मूल्य अभिवृद्धि कर खुम्चिँदा आन्तरिक राजस्व प्रभावित सरकारले चैतसम्म 1,50,00,000 मात्र आयकर उठायो ब्याज कर 25,21,00,000 रुपियाँ उठ्दा भ्याट भने 78,89,00,000 रुपियाँ मात्र उठ्यो
स्याङ्जामा आर्थिक वर्ष 2078-79 26,57,28,000 बजेट बेरुजु देखियो। गत आर्थिक वर्षभन्दा 53,11,000 बढेर 26,57,28,000 बेरुजु बढी देखिएको महालेखाको दावी। 2080 सालको पहिलो कारोबार दिन आज छापावाल सुन तोलामा 800 रुपियाँले घटेर प्रतितोला 1,10,000 रुपियाँ कायम, चाँदी स्थिर रही प्रतितोला 1,450 रुपियाँमा कारोबार। शेयर बजार आज सामान्य घट्यो। दिनभर तलमाथि भइरहेको शेयर बजार बन्द हुने बेलामा 2.80 अङ्कले घटेर 1,931.68 बिन्दुमा झर्यो। 97,45,00,000 शेयर खरिद बिक्री। रोहित पौडेलको कप्तानीमा एसएससी प्रिमियर कप खेल्ने 14 सदस्यीय नेपाली टोली घोषणा। प्रिमियर कप मंगलबारदेखि टियु र मूलपानीमा सुरु हुने। उपाधि जित्ने टोलीले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न पाउने। सूर्य नेपाल गल्फ टुर च्याम्पियनसिप सोमबारदेखि सुरु हुँदै प्रतियोगितामा 32 व्यावसायिक गल्फर र 8 एमेच्योरले सहभागिता जनाउने। शुरूआती 36 होल पछि शीर्ष 21 प्रो र शीर्ष 6 एमेच्योरले कट बनाउने। भारतीय पूर्व सफल ब्याटर सचिन तेन्दुलकरका छोरा अर्जुनद्वारा आइपीएल 2023 मुम्बई इन्डियन्सबाट कोलकाता नाइट राइडर्स विरुद्ध डेब्यू। न्यूनतम मूल्य 20,00,000 भारू राखेका अर्जुनलाई किन्न गुजरात जायन्टले पनि रुचि देखाएपछि 30,00,000 बिके। भारत उत्तर प्रदेशका पूर्व सांसद अतिक अहमद र उनका दाजु अशरफको प्रहरीकै अघि गोली हानी हत्या। पत्रकारको भेषमा उपस्थित भई गोली चलाएको घटनामा संलग्न भएको आशंकामा 3 पक्राउ। युएको दुबईमा एक आवासीय भवनमा आगलागी हुँदा 4 भारतीय 3 पाकिस्तानी नागरिक सहित 16 ज्यान गयो, 9 घाइते, केही नाइजेरियाका नागरिक रहेको र केहीको अझै परिचय खुल्न बाँकी रहेको उल्लेख। र फ्रान्समा व्यापक विरोधका बीच अवकाशको उमेर बढाइयो। नयाँ नियम अनुसार 62 वर्षको अवकाश उमेर बढाएर 64 वर्ष कायम। नयाँ व्यवस्था आगामी सेप्टेम्बरदेखि लागू हुने। निर्णयप्रति असहमति जनाउँदै प्रदर्शनकारीले विरोध जनाउँदा 100 बढी पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।